नमस्कार नमस्कार मेरा आदरणीय सिक्किमे जनता विश्वक बृहत्तम प्रजातांत्रिक देश हम महान भारत को पचहत्तरौँ स्वाधीनता दिवसको उपलक्ष्यमा म सम्पूर्ण सिक्किमवासी लगायत देशवासीप्रति हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दछु त्यस समयका स्वतन्त्र सङ्ग्रामीहरूले दिएको अथक योगदानको कारण आज हामी राजनीतिक दासत्वबाट स्वतन्त्र छौँ जसरी स्वाधीनताका सम्पूर्ण सङ्ग्रामीहरूले राजनीतिक दासत्व विरुद्ध लडेर हामीलाई स्वाधीन बनाएका थिए त्यसरी नै अब हामीले गरिबी भ्रष्टाचार अशिक्षा अज्ञानता र अन्धविश्वासको दासत्वबाट जनतालाई स्वतन्त्र दिलाउने काम गर्नुपर्छ अनि मात्र देशका निम्ति प्राण दिने शहीदहरूप्रति साँचो सम्मान हुनेछ यस देशका भावी सन्ततिको स्वाधीनता र सुरक्षाका खातिर स्वयंलाई आहुति दिएर तत्कालीन ब्रिटिस शासनबाट यो देशलाई स्वाधीन गराउने तमाम वीर विरङ्गनाहरूका पवित्र आत्माहरूलाई आज म सम्झना गर्दै नमन गर्दछु आज हामीले भोग्दै गरेको स्वतन्त्र ती महान् शहीदहरूले दिएको बलिदानको कारणले गर्दा हो मैले यस अघिको स्वतन्त्र दिवसमा पनि भारतीय स्वाधीनता सङ्ग्राममा सिक्किमकी महान विरङ्गना सावित्री देवीलाई स्मरण गरेको थिएँ सर्वविदित भएको कुरा हो सिक्किमको महान स्वतन्त्र सेनानी सावित्री देवीलाई देशले नै हेलेन लेप्चा भनेर चिन्ने गर्छन् अनि उहाँको अमर नाम भारतको इतिहासमा स्वर्णिम अक्षरले लेखेको छ जो हाम्रो निम्ति गौरवको विषय हो हेलेन लेप्चा खरसाङमा शिक्षा ग्रहण गरेर उन्नाइस सय बिसमा भारतको स्वाधीनता सङ्ग्रामी बनिन् अनि महात्मा गान्धीको सम्पर्कमा आइन् उनले बिहार अनि उत्तर प्रदेशमा स्वाधीनता आन्दोलनलाई तीव्र पारेकी थिइन् अनि खरसाङको गिद्धे पहाडमा नजरबन्द भएका नेताजी सुभाष चन्द्र बोसलाई भगाउनमा वीर खडक बहादुर विष्टलाई फर्काएर पुन बहाल गर्नु थियो भने सिक्किमे जनतालाई पूर्ण रूपले सबै आयामबाट स्वतन्त्र दिने हाम्रो अभियान अहिले पनि निरन्तर चलिरहेका छ यो अभियानमा हामी बिसाउने छैनौँ आदरणीय सिक्किमेली जनसमुदाय यो तपाईँहरूलाई थाहा भएकै कुरो हो कि हाम्रो यही प्रतिबद्धताको कारणले गर्दा हामीले कोभिड नाइन्टिनको महामारीमा पनि बिसाएनौँ अनि राज्यको सर्वाङ्गीण विकासको निम्ति निरन्तर कार्य गरिरह्यौँ एकातिर हामीले राज्यको विकासमूलक कार्यलाई निरन्तरता दिइरह्यौँ भने अर्कोतिर केन्द्र सरकारसँग सही तालमेल राखेर रा। कोरोना महामारीबाट जनतालाई जोगाउन टिकाकरण वा भ्याक्सिनेसन प्रोग्राम एकदमै राम्रोसँगले सञ्चालन गऱ्यौँ यसको दुई डोजमध्ये पहिलो डोज त्रियनब्बे प्रतिशत भइसकेको छन् भने दोस्रो डोज पनि सुचारू रूपमा चलिरहेको छ भारत जस्तो ठुलो आबादी भएको विशाल देशमा पनि केन्द्र सरकारले सित्तैमा कोभिड नाइन्टिन विरुद्धको भ्याक्सिन नि शुल्कमा उपलब्ध गराएकोमा देशको आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु यस कोभिड नाइन्टिन महामारीको समयमा यसलाई नियन्त्रण गर्ने काम गर्दा पूर्ण संयमता राखिदिएकोमा अनि हताश र निराश नभइकन सरकारको दिशानिर्देशनलाई निष्ठ अनि अनुशासनसँग पालन गरिदिएकोमा म सम्पूर्ण जनतालाई धन्यवाद दिन चाहन्छु यसै सन्दर्भमा म आज हाम्रो राज्यका फ्रन्टलाइन वोरियर्स स्वास्थ्य कर्मी अन्तर्गत पर्ने सम्पूर्ण डक्टर नर्स वार्ड बोय वार्ड गर्ल्स सबै कर्मचारी एम्बुलेन्स चालक लगायत अन्य चालक गुरुजीहरू आशा अनि आँगनवादी कर्मचारीहरू साथै स्वास्थ्य केन्द्रहरूमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्टेट लेभल कोभिड नाइन्टिन कोअर्डिनेसन कमिटीका सम्पूर्ण सदस्य सदस्यहरू चारै जिल्लाको जिल्लापालहरू महकुमा अधिकारीहरू खण्ड विकास अधिकारीहरू पञ्चायत अनि पार्षदहरू सहर बजार अनि गाउँ बस्तीमा खटेका कोभिड केयरियर कमिटीका सदस्य सदस्यहरू विभिन्न स्वयं सहायता समूहहरू कोभिड ड्युटीमा खटेका शिक्षक लगायत अन्य कर्मचारीहरू विभिन्न सङ्घ संस्थाहरूप्रति पनि यो महामारी विरुद्ध लड्न ठुलो भूमिका निभाउनु भएकोमा धेरै आभार प्रकट गर्दछु प्रहरी विभागको सम्पूर्ण अधिकारी अनि पुलिसकर्मीहरू होम गार्ड अनि भि भिलेज गार्डका सम्पूर्ण जवानहरूलाई पनि आभार व्यक्त गर्दछु राज्यवासीको ज्यान जोगाउनु अनि सङ्क्रमणलाई रोक्नको निम्ति लागू गरिएको लकडाउनको समय सरकारलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यापारीहरू होटेलर्सहरू टुरिज्म सेक्टरका स्टेक होल्डर्सहरू लगायत व्यापार धन्दामा रहेका सम्पूर्ण व्यक्ति वा समूहहरूलाई पनि धेरै धन्यवाद प्रकट गर्दछु तपाईँहरूले दिएको योगदानलाई हामी कहिले पनि भुल्ने छैनौँ आजको दिन म राज्यमा अनि देशमा कोभिड नाइन्टिनको कारणले ज्यान गुमाउने सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु हामी यो जान्दछौँ कि स्वतन्त्रताले सर्वहितवादी मूल्य बोकेको हुनुपर्दछ जसले नागरिक मात्रको राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक प्रणालीहरू र जीवनको सबै पक्षहरूमा पूर्ण सहभागिता सुरक्षित राखेको होस् स्वतन्त्रता भन्दैमा जसले जे पनि सोच्यो त्यो ठिक बैठक जे भए पनि गर्नु पाउने लाइसेन्स दिएको होइन हामी अधिकारको सठिक प्रयोगलाई स्थापित गरेर स्वतन्त्रताको मूलभूत लक्ष्य सिक्किमे समाजलाई अर्पण गर्न चाहन्छौँ यसको निम्ति जनता अनि सरकार एकाअर्का प्रति इमान्दार हुनुपर्छ अनि समानताको दृष्टि बलियो हुनुपर्छ हामी यही सिद्धान्त बोकेर अघि बढिरहेका छौँ यस लक्ष्यलाई हासिल गर्न हाम्रो सरकारले एउटा निश्चित नीतिगत लक्ष्य कोरेर सामाजिक समानता राजनीतिक समानता आर्थिक समानता अनि प्राकृतिक न्याय जस्ता मानवीय आवश्यकताहरू पुरा गर्न प्रया प्रयासरत छ समानता अनि मानि आवश्यकताहरूलाई लक्षित गरेर हाम्रो सरकारले केन्द्र सरकार समक्ष बारम्बार राजनीतिक अनि सामाजिक मुद्दाहरू राख्दै आएको छ हामीले केन्द्र सरकारसँग विश्वासको पुल बाँधेका छौँ भर्खरै गत बाह्र अगस्त दुई हजार एक्काइसको दिन पनि मैले भारतको आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको अघि सिक्किमको विभिन्न मागहरू राखेर आएको छु म सिक्किमे जनतालाई विश्वास दिलाउन चाहन्छु कि केन्द्र सरकारले सिक्किम अनि सिक्किमेली जनतालाई धेरै माया गरेको छ हामी सुरक्षित छौँ अनि विकासको बाटोमा पनि निरन्तर अघि बढिरहेका छौँ हामीले स्वास्थ्य सेवामा विशेष रूपमा जोड दियौँ जसको फल आज जनता सामु छ तर हामी यति कार्य गर्दैमा आफैमा सन्तुष्ट छैनौँ किनभने हामीले अझै धेरै सुधार स्वास्थ्य क्षेत्रमा ल्याउनु बाँकी नै छ हामीलाई थाहा छ शान्ति अनि सद्भावनाले मात्र भोलिको समृद्ध भारतको निर्माण गर्न सकिन्छ यहाँ विगतमा भएको जात जातको राजनीतिले बिलाउँदै गरेको शान्ति अनि सद्भावना तपाईँ हाम्रो प्रयासको कारणले गर्दा फेरि मौलाएर आएको छ यसको श्रेय म सिक्किमे जनतालाई दिन चाहन्छु सिक्किमलाई बिथोल्न सक्ने तमाम शक्तिहरू विरुद्ध बलियो हुनु हो भने हामीले शिक्षालाई धेरै महत्त्व दिएको हुनुपर्छ हामीलाई थाहा छ भोलिको बोलियो सिक्किमे समाजको निर्माताहरू आजका विद्यार्थीहरू हुन् यसैले हामीले आजका सासाना नानीहरूदेखि लिएर उच्च शिक्षा लिने युवाहरूसम्मलाई भोलिको सबल समाजको योग्य निर्माता बनाउन उनीहरूको शिक्षा दीक्षामा विशेष ध्यान पुर्याएको हुनुपर्छ यसैले गर्दा हाम्रो सरकारले शिक्षालाई प्रायोरिटीको सूचीमा अन्तर्भुक्त गरेको छ शिक्षा को नहीं अनि शिक्षाको क्षेत्रमा सर्वस्तरमा नै व्यापक अनि सकारात्मक सुधार ल्याएको प्रतिबद्धता राखेको छ त्यसै प्रतिबद्धता अनुसार हामीले शिक्षा क्षेत्रमा धेरै काम गरेका छौँ प्राथमिक तहको विद्यालयदेखि लिएर रा। युनिभर्सिटीसम्म राज्यको विभिन्न निर्वाचन क्षेत्रहरूमा स्थापित गर्ने लक्ष्य राखेर निर्णय गरिसकेका छौँ सोरेङ चाखुङमा हामीले नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्ट युनिभर्सिटी स्थापित गरेका छौँ राज्य विश्वविद्यालयको निम्ति हामीले जमिन अधिग्रहण गरिसकेका छौँ हाम्रो सरकारले तय गरेको नीति अनि लक्षित कार्यले राज्यको शिक्षा व्यवस्थाले बिस्तारै वैश्विक स्तरमा प्रतिस्पर्धीहरू जन्माउन पनि सक्षम हुनेछ राज्यमा वैचारिक स्वतन्त्रता धार्मिक स्वतन्त्रता पेसागत स्वतन्त्रता आर्थिक स्वतन्त्रता जस्ता प्र प्रजातन्त्रका आधारहरू तबसम्म सुरक्षित रहन्छ जब सत्तामा भएको पार्टीले पूर्ण जवाबदेही बनेर काम गरेको हुन्छ हाम्रो सरकार त्यस जवाबदेहीबाट भागे पर भागेको छैन अनि जनताको भरपर्दो खाँबो भएर हामीले निरन्तर काम गरिरहेका छौँ यसले गएर भोलिको दिनमा एउटा सबल राज्य निर्माण हुनेछ अनि एउटा सबल राज्य भनेको भारतीय राष्ट्रवादको दिशामा एउटा बलियो माइलखुट्टी साबित हुनेछ केन्द्र सरकारले लिएको वान नेसन वान रासन कार्ड योजना विषय यहाँ नानाथरीको भ्रान्ति फैलाइरहेकोमा जनतालाई चिन्ता नगर्ने अनि सिक्किम र सिक्किमे समाज सुरक्षित रहने कुरा म बताउन चाहन्छु किनभने यो नागरिकलाई सेवा पुर्याउने योजना मात्र हो यसले कुनै पनि एक्ट अनि रुल्सलाई चोट पुर्याउँदैन सिक्किमको विशेष सुरक्षा कावच संविधानको धारा तिन सय एकात्तर एफलाई संविधानले नै सुरक्षित राखेको हुनाले नागरिकलाई सेवा पुर्याउने योजनाले यस धारालाई चोट पुर्याउँदैन भनेर आजको दिन म सिक्किमे जनतालाई विश्वास दिलाउन चाहन्छु यसरी नै राज्यको कृषिमा पनि हामीले विशेष ध्यान राखेका छौँ कृषक मैत्री उन्नत तरिकाको खेतीको निम्ति हाम्रो सरकारले विभिन्न आयामहरूको निरन्तर अध्ययन गरिरहेको छ हामीले कृषि उत्पादनमाथि पनि क्यास इन्सेन्टिभ वा नगद सहयोग राशि दिँदैछौँ अनि दुध उत्पादन गर्ने कृषकहरूलाई आठ रुपियाँ प्रति लिटर इन्सेन्टिभ गत वर्षदेखि दिँदैछौँ यसरी नै हाम्रो सरकारले ग्रामीण अर्थनीतिलाई बलियो बनाउन सुँगुर पालनमा पनि नगद सहयोग राशि दिने योजना यस वर्षदेखि लागू गरेको छौँ यसरी नै रोजगारका सबै प्रकारका सम्भावित अवसरहरूलाई हाम्रो सरकारले खोजी गर्न अनि उपलब्ध गराउन चाहन्छ पञ्चायत व्यवस्थालाई राजनीति मुक्त राखेर रा, सशक्त बनाएर वैज्ञानिक ढङ्गमा राज्यमा लागु गरिएको छ हाम्रो सरकारले आत्महत्याको दर घटाएर निर्मूल गर्न मादक पदार्थ सेवन जस्ता दुर्व्यवसनहरूलाई रोकथाम गर्न लिएको कदमहरूको कारण आज धेरै सिक्किम आमा बाबाहरूले शान्ति अनुभव गरिरहेका छन् हितधारकहरूको परामर्श लिएर हाम्रो सरकारले पर्यटन मोडल तयार पार्ने वचन दिएको भए तापनि लगातार कोरोनाको बढ्दो प्रकोपको कारण यसलाई हामीले लक्ष्यसम्म सके हामी पुर्याउन सकेका छैनौँ यद्यपि हाम्रो सरकारले पर्यटनको सबै सम्भावनाहरूमाथि अध्ययन गरिरहेको छ हामीले पूर्व सरकारले लिएको ऋण तिर्दै सिक्किमको विकास गर्नुपर्छ यो धेरै कठिन काम हो तर नसक्ने काम भने होइन यसका लागि हामी निरन्तर युवावर्ग सबैले सिक्किम र सिक्किमे जनताको पक्षमा आफ्नो जिम्मेवारी निभाउने सङ्कल्प लिउँ यसै सङ्कल्पको साथ पचहत्तरौँ स्वाधीनता दिवसको उपलक्ष्यमा फेरि एकपल्ट सबै सबैमा अन्तर्मनबाट शुभकामना अनि बधाई टक्राउन चाहन्छु जय हिन्द जय सिक्किम धन्यवाद